स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत फेरि पनि एउटा हाइड्रो पावर कम्पनीले नौ लाख किता आइपिओ जारी गर्न लाछ त्यसको बारेमा भन्न गइरहेको छु यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला साथीहरू हो बागलुङ जिल्लामा रहेको दुई पोइन्ट पाँच मेगावाटको सयपत्रिया हाइड्रो पावरले नौ लाख किता आइपिओ जारी गर्नको लागि सेवनमा एप्लिकेसन पठाएको छ यस हाइड्रो पावरले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रको लागि तिन लाख आइपिओ जारी गर्नेछ भने दोस्रो चरणमा सर्वसाधारणको लागि छ लाख किता आइपिओ जारी गर्नेछ यस हाइड्रो पावरले आफ्नो बिक्री प्रबन्धकको रूपमा एनआइबिएलएसएललाई नियुक्त गरेको छ आइपिओ निष्कासन गर्नको लागि यस हाइड्रो पावरले दुई हजार सतहत्तर साल फागुन विशेष गते सेवनमा एप्लिकेसन पठाइसकेको छ यो त्यो साथीहरू सयपत्री हाइड्रो पावरले निकाल्न लागेको नौ लाख किता आइपिओको बारे अपडेट जानकारी यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने त्यहाँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यस भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद